77 ज्येष्ठ 13 गते मंगलबार तारिख 26/5/2020 को बाबाको साकार महावाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे सदा यसै नशामा रहने गर। मिठे बच्चे सदा यसै नशामा रहने गर। हामी संगम योगी ब्राह्मण हौ। हामी संगम योगी ब्राह्मण हौ। हामीलाई थाहा छ, हामीलाई थाहा छ, जुन बाबालाई सबैले पुकार्छन्, जुन बाबालाई सबैले पुकार्छन्, वहाँ हाम्रो सम्मुख हुनुहुन्छ। वहाँ हाम्रो सम्मुख हुनुहुन्छ। बाबाले सारमा भन्नुभयो, मिठे बच्चे सदा यसै नशामा रहने गर। कुन नशा? हामी संगम योगी ब्राह्मण हौ। हामीलाई थाहा छ, जुन बाबालाई सबैले पुकार्छन्, वहाँ हाम्रो सम्मुख हुनुहुन्छ। हामी बाबाको के छौँ? सम्मुख छौँ। किनकि जसलाई आज सारा मनुष्य आत्माहरूले खोजिरहेका छन्, हैन, पुकार गरिरहेका छन्, आज बाबा हाम्रो सम्मुख हुनुहुन्छ। त्यसैले बाबा भन्नुभयो, हामी संगम योगी ब्राह्मण हौ, यो नशामा रहने गर। प्रश्न, जुन बच्चाहरूको बुद्धियोग ठिक छ, जुन बच्चाहरूको बुद्धियोग ठिक छ, उनीहरूलाई कुन चाहिँ साक्षात्कार भइरहन्छ? उनीहरूलाई कुन चाहिँ साक्षात्कार भइरहन्छ? बाबाले प्रश्न सोध्नुभयो। जुन बच्चाहरूको बुद्धियोग ठिक छ, उनीहरूलाई कुन चाहिँ साक्षात्कार भइरहन्छ? कुन चाहिँ साक्षात्कार भइरहन्छ होला? जसको बुद्धियोग ठिक छ। अरू बुद्धियोग ठिक हुनेवाला बच्चाहरूलाई बाबा भन्नुभयो, कुन चाहिँ साक्षात्कार भइरहन्छ? अच्छा, बाबाको उत्तर छ, सतयुगी नयाँ राजधानीमा के हुन्छ? सतयुगी नयाँ राजधानीमा के हुन्छ? कसरी हामीले स्कुलमा पढ्छौं, कसरी हामीले स्कुलमा पढ्छौं, फेरि राज्य चलाउँछौं, फेरि राज्य चलाउँछौं। यो सबै साक्षात्कार जति जति नजिक आउँदै जान्छ,
जति जति नजिक आउँदै जान्छ भइरहन्छ। भइरहन्छ। जसको बुद्धियोग ठीक छ जसको बुद्धियोग ठीक छ, जसले आफ्नो शान्तिधाम र सुखधामलाई याद गर्छन्, जसले आफ्नो शान्तिधाम र सुखधामलाई याद गर्छन्, घर धन्दा गर्दा पनि एकै बाबाको यादमा रहन्छन्। घर धन्दा गर्दा पनि एक बाबाको यादमा रहन्छन्। उनीहरूलाई नै यो सबै साक्षात्कार हुन्छ। यो सबै साक्षात्कार हुन्छ। के भन्नुभयो बाबाले? के कुराहरूको साक्षात्कार हुन्छ? त बाबाले भन्नुभयो जुन बच्चाहरूको बुद्धियोग एकदम ठीक छ ती बच्चाहरूलाई कुन साक्षात्कार हुन्छ हैन? बाबाले कहाँको साक्षात्कार हुन्छ? नयाँ सतयुगी राजधानीमा के हुन्छ त हैन? कसरी हामीले स्कुलमा पढ्छौं र फेरि राज्य चलाउँछौं, यो सबै साक्षात्कार जति जति नजदिक आउँदै जान्छ भइरहन्छ हैन? सम्पूर्ण सतयुगी दुनियाँको सबै कुरा के हुन्छ? साक्षात्कार हुन्छ। सतयुगमा हामी कसरी रहन्छौं हैन? हाम्रो चालचलन कस्तो हुन्छ, त्यहाँको नियम रीतिरिवाज कस्तो हुन्छ, हामीले स्कुलमा पढ्छौं कसरी पढ्छौं, यी सबै कुराको बाबा भन्नुहुन्छ साक्षात्कार हुन्छ। जसको बुद्धियोग ठीक छ, जसले आफ्नो शान्तिधाम र सुखधामलाई याद गर्छन्, घर धन्दा गर्दा पनि एक बाबाको यादमा रहन्छन्, उनीहरूलाई नै यो सबै साक्षात्कार हुन्छ। सबैलाई यो साक्षात्कार हुँदैन हैन? जसको बुद्धियोग एकदम ठीक छ, जसले घर धन्दा गर्दा घर गृहस्थमा रहेर पनि एक बाबालाई नै याद गर्छन्, ती आत्माहरूलाई नै यो सबै कुराको साक्षात्कार हुन्छ। गीत छ ओम नमो शिवाय। ओम शान्ति। भक्ति मार्गमा जति पनि सत्संग हुन्छन् त्यसमा त सबै गएको हुनुपर्छ। जानुभएको छ कि नै? भक्ति मार्गमा जति पनि सत्संग छन् त्यसमा त बाबा भन्नुहुन्छ सबै गएको हुनुपर्छ। गयो कि गएन? अनेक सत्संगहरूमा गयो नि। त्यसैले बाबा भन्नुहुन्छ त्यहाँ सबैलाई वहाँ गुरु भन्न लगाउँछन् वा रामको नाम बताउँछन्। यहाँ बच्चाहरूलाई केही पनि भन्ने आवश्यकता छैन। एकै पटक भनिएको छ, घरिघरि भन्ने आवश्यकता छैन बाबा भन्नुहुन्छ हैन? त यहाँ घरिघरि भन्नुपर्ने आवश्यकता छैन, किनकि बाबा पनि एक हुनुहुन्छ, उहाँको भनाइ पनि एउटै छ। के भन्नुहुन्छ? प्यारा बच्चाहरू म एकलाई याद गर हैन? त बाबा पनि एक हुनुहुन्छ र बाबाले एउटै कुरा बताउनुहुन्छ हैन? त भन्नुहुन्छ कि प्यारा बच्चाहरू म एकलाई याद गर। पहिला सिकेर फेरि आएर यहाँ बस्छन्। हामी जुन बाबाका बच्चा हौ उहाँको याद गर्नु छ। यो पनि तिमीले अहिले ब्रह्माद्वारा जानेका छौ। सबै आत्माहरूका बाबा उहाँ एक हुनुहुन्छ। दुनियाँले यो जान्दैन। तिमीलाई थाहा छ हामी सबै उहाँ बाबाका बच्चाहरू हौ हैन? त दुनियाँमा त यो कुरा कसैलाई पनि थाहा छैन। त हामी सबै के हो त?
एउटै पिताको सन्तान हो। त्यसैले बाबा भन्नुहुन्छ उहाँलाई सबैले भन्छन् गड फादर, हैन। दुनियाँमा पनि हरेक मनुष्य आत्माहरूले त बाबालाई पुकार गर्छन्, हैन। सबैले भन्छन् कि गड फादर। बाबा भन्नुहुन्छ म यस साधारण तनमा तिमीलाई पढाउन आउँछु। तिमीले जानेका छौ बाबा इनमा आउनु भएको छ। कसमा आउनु भएको छ? ब्रह्मा बाबाको तनमा आउनु भएको छ। त्यसैले बाबा भन्नुभयो तिमीले जानेका छौ, हामी उहाँको बनेका छौं। बाबाले नै आएर पतितबाट पावन हुने मार्ग बताउनुहुन्छ। यो सारा बुद्धिमा रहन्छ। हुन त शिव बाबाका सन्तान सबै हुन्, तर तिमीले जानेका छौ अरू कसैले जानेका छैनन्, हैन। हामी मात्रै नभएर संसारका सबै मनुष्य आत्माहरू के हुन् त बाबाका बच्चाहरू हुन्। तर यो कुरा बाबा भन्नुहुन्छ तिमीले मात्र जानेका छौ, अरू कसैले जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ हामी आत्मा हौ। हामीलाई बाबाले आज्ञा दिनुभएको छ। के आज्ञा दिनुभएको छ होला? त बाबाले हामीलाई आज्ञा दिनुभएको छ मलाई याद गर, हैन। बस बाबाले के गर्नुहुन्छ, हामी सबै बच्चाहरूलाई यो स्मृति दिलाउनुहुन्छ कि आत्मिक स्थितिमा रहेर केवल मलाई याद गर। म तिम्रो बेहदको पिता हुँ। सबैले पुकारिरहन्छन् पतित पावन आउनुहोस्। हामी पतित बनेका छौं। यो देहले बोल्दैन, आत्माले यस शरीरद्वारा बोल्छ। 84 जन्म पनि आत्माले लिन्छ नि, यो बुद्धिमा रहनुपर्छ। हामी पात्र हौं। त बाबा भन्नुभयो हामी को हौं? पात्र हौं, हैन। यो सृष्टि रूपी रङ्गमञ्चमा आएर खेल खेल्नेवाला बाबाले हामीलाई अहिले त्रिकालदर्शी बनाउनु भएको छ। आदि मध्य अन्तको ज्ञान दिनुभएको छ। बाबालाई नै सबैले बोलाउँछन् नि। अहिले पनि उनीहरूले भनिरहन्छन् आउनुहोस्, तर तिमी संगमयोगी ब्राह्मणहरूले भन्छौ बाबा आउनु भएको छ, हैन। त बाबा हामीलाई थाहा छ कि बाबा आइसक्नु भएको छ, हैन। तर अरूलाई थाहा छैन र अझै पनि पुकार गरिरहन्छन् कि भगवान आउनुहोस्। बाबा भन्नुहुन्छ यो भनिरहन्छन्, तर तिमीले भन्छौ कि बाबा आउनु भएको छ, हैन, आइसक्नु भएको छ। यस संगम युगको बारेमा पनि तिमीलाई थाहा छ, हैन। त बाबा अहिले आइसक्नु भएको छ र यसको बारेमा हामीलाई थाहा छ कि यसलाई पुरुषोत्तम युग भनेर गायन गरिन्छ। पुरुषोत्तम युग हुन्छ नै कलियुगको अन्त्य र सतयुग आदिको बीचमा। सतयुगमा सतपुरुष, कलियुगमा झुटा पुरुष रहन्छन्। बाबा भन्नुभयो, हैन। कलियुगमा के हुन्छ? सतपुरुष र कलियुगमा झुटा पुरुष रहन्छन्। सतयुगमा जो थिए उनीहरूका चित्र छन्। सबैमा पुराना भन्दा पुराना यी हुन्, यी भन्दा पुराना चित्र छैनन्। त बाबाले कसलाई भन्नुभयो? कुन चित्रलाई भन्नुभयो? त सबैभन्दा पुराना चित्र हुन् जुन लक्ष्मी नारायण, हैन, जो सतयुगमा थिए। सतयुगका विश्व महाराजन, विश्व महारानी, हैन, जसलाई आज अहिलेसम्म पनि कलियुगको अन्तसम्म पनि भक्त आत्माहरूले एकदम धुमधामका साथ पूजा गर्छन्, महिमा गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ यतिकै धेरै मानिसहरूले फाल्तु चित्र बनाइरहन्छन्, हैन। दुनियाँमा त कस्ता कस्ता चित्रहरू बनाइदिन्छन्। तिमीले जानेका छौ को थिए। जस्तै तल अम्बाको चित्र बनाएका छन् अथवा कालीको चित्र छ। अब यस्तो भुजावाला कहाँ हुन सक्छिन्, हैन। अम्बालाई बाबा भन्नुहुन्छ कालीको चित्रमा के त, हैन, कति धेरै भुजाहरू देखाउँछ, हातहरू देखाउँछ, तर यति धेरै भुजावाला कहाँ हुन्छन् र? अम्बाका पनि 2 भुजा हुनुपर्छ नि। मनुष्यले त गएर हात जोडेर पूजा गर्छन्। भक्ति मार्गमा अनेक प्रकारका चित्र बनाएका छन्। मनुष्यका बारेमा नै भिन्न भिन्न प्रकारका सजावट गरिरहन्छन्। त्यसैले रूप बदलिन्छ। यी चित्र आदि वास्तवमा कुनै होइनन्, यो सबै हो भक्ति मार्ग, हैन। देवी देवताहरूको जो आज अनेक प्रकारका चित्रहरू बनाइरहेका छन्, हैन, कयौं भुजावाला, त बाबा हुनुहुन्छ वास्तवमा यो होइन, हैन। यो सबै के हो त? भक्ति मार्ग हो। यहाँ त मानिस लुला लङ्गडा जन्मिन्छन्। सतयुगमा यस्ता हुँदैन,
त बाबा भन्नुभयो यहाँ त कस्ता जन्मिन्छन्, लुला लङ्गडा जन्मिन्छन्, तर सत्युगमा यस्ता लुला लङ्गडा हुँदैनन्। सत्युगको पनि तिमीलाई थाहा छ आदि सनातन देवी देवता धर्म थियो। यहाँ त पोसाक हेर हरेकका आफ्ना कति प्रकारका छन् हैन। त बाबा भन्नुहुन्छ सत्युगमा के थियो, आदि सनातन देवी देवता धर्म थियो, जहाँ सबै कुरा के थियो त एउटै थियो हैन। देवी देवताहरूको पोसाक कस्तो थियो हैन। त अहिलेको हेर्नु पोसाक कति धेरै छन् हैन, हरेक जातिहरूका आफ्ना आफ्ना पोसाक छन् हैन। त बाबा भन्नुहुन्छ कति प्रकारका छन्। त्यहाँ त यथा राजा रानी तथा प्रजा हुन्छन्। जति समीप हुँदै जान्छ त्यति तिमीलाई आफ्नो राजधानीको पोसाक आदिको पनि साक्षात्कार भइरहन्छ, देखिरहन्छ भन्नुहुन्छ बाबाले हैन। जति जति हाम्रो आफ्नो स्थिति हैन बन्दै जान्छ, जति हामी हैन बाबाको नजदिक पुग्छौं, जति हामी सत्युगी दुनियाँको नजदिक पुग्छौं, त्यति नै बाबा भन्नुहुन्छ तिमीलाई साक्षात्कार भइरहन्छ। त आफ्नो पोसाक कस्तो हुन्छ भन्ने कुरा पनि तिमीले देखिरहन्छौ। हामी यस्तो विद्यालयमा पढ्छौं, यसो गर्छौं, देख्छन् पनि उनैले जसको बुद्धि यो ठिक छ, आफ्नो शान्तिधाम सुखधामलाई याद गर्छन्। धन्दा आदि त गर्नु नै छ, भक्ति मार्गमा पनि धन्दा आदि त गर्छन् नि, ज्ञान केही पनि थिएन। त यो सबै हो भक्ति, त्यसलाई भक्तिको ज्ञान भनिन्छ। उनीहरूले यो ज्ञान दिन सक्दैनन्। तिमी विश्वको मालिक कसरी बन्छौ? अहिले तिमी यहाँ पढेर भविष्यमा विश्वको मालिक बन्छौ हैन। त अहिले पढ्छौ त भविष्यमा विश्वको मालिक बन्छौ। तिमीलाई थाहा छ यो पढाइ नै हो कहाँको लागि? बाबा हुनुहुन्छ तिमीलाई थाहा छ यो पढाइ नै हो नयाँ दुनियाँको लागि हैन, अमर लोकको लागि। बाँकी अमरनाथमा कुनै शङ्करले पार्वतीलाई अमर कथा सुनाएका होइनन्। त वास्तवमा अमर कथा बाबाले अहिले कसलाई सुनाउँदै हुनुहुन्छ? हामी सबै आत्माहरूलाई सुनाउँदै हुनुहुन्छ हैन। हामी सबै आत्मारूपी पार्वतीहरूलाई बाबाले अमर कथा सुनाइरहनु भएको छ। त्यसैले बाबा भन्नुभयो उनीहरूले त शिव शङ्करलाई एउटै बनाइदिन्छन्। अहिले बाबाले तिमी बच्चाहरूलाई सम्झाइरहनु भएको छ, यिनले पनि सुन्छन्। कसले? बाबाले बच्चाहरूलाई सम्झाइरहनु भएको छ, त यिनले पनि सुन्छन् भन्नुहुन्छ। बाबा सिवाय सृष्टिको आदि मध्ये अन्त्यको रहस्य कसले सम्झाउन सक्छ हैन। त बाबाले बाहेक अरू कसैले पनि यो कुरा सम्झाउन सक्दैन। यी कुनै साधु सन्त आदिले सम्झाउँदैन हैन। जसरी तिमी गृहस्थ व्यवहारमा रहन्छौ त्यस्तै यी पनि। बाबा भन्नुभयो पोसाक आदि सबै त्यही हो। जसरी घरमा आमा बुवा र बच्चाहरू हुन्छन् फरक केही छैन। बाबा यस रथमा सवारी भएर आउनुहुन्छ बच्चाहरूको पासमा हैन। बाबा के गर्नुहुन्छ? यस रथमा सवार हुनुहुन्छ हैन, सवारी भएर आउनुहुन्छ कसको पासमा? हामी बच्चाहरूको पासमा। यसलाई भाग्यशाली रथ भनेर गायन गरिन्छ हैन। ब्रह्माको रथलाई के भनिन्छ? भाग्यशाली रथ भनेर पनि गायन गरिन्छ। कहिले साँडेमा सवारी भएको पनि देखाउँछन्, मनुष्यले उल्टो बुझेका छन्। त बाबा भन्नुहुन्छ हैन, बाबालाई के मागेको देखाएको छ, कति अवतार लिएको देखाएको छ। भगवानका 12 अवतारले 24 अवतार अरे हैन। तर वास्तवमा बाबाको के छ त? एउटै अवतार छ हैन। त्यही पनि मनुष्य आत्माकै त अंश, बाँकी कुनै पशु पक्षीको त छैन। तर बाबा भन्नुहुन्छ सबै के गरेका छन् त? उल्टो बुझेका छन्। मन्दिरमा साँडे कहाँ हुन सक्छ र? कृष्ण त हुन् राजकुमार, उनी कहाँ साँडेमा बस्छन् र? भक्ति मार्गमा मनुष्य धेरै अल्मलिएका छन्। त बाबा भन्नुहुन्छ मनुष्यलाई छ भक्ति मार्गको नशा। मनुष्य आत्माहरूलाई के छ? भक्तिको नशा छ। त हामीलाई के को नशा छ? ईश्वरीय ज्ञानको नशा छ। तिमीलाई छ ज्ञानको नशा। तिमीले भन्छौ यस संगममा बाबाले हामीलाई पढाइरहनु भएको छ। तिमी छौ यस दुनियाँमा तर बुद्धिद्वारा जानेका छौ। हामी ब्राह्मण संगम युगमा छौं हैन। भले हामी यो दुनियाँमा रहे तापनि त बुद्धिको द्वारा हामीले यो कुरा जानेका छौं कि हामी कहाँ छौं? संगम युगमा छौं। हामी संगम योगी ब्राह्मण हौं
हैन। बाँकी सबै मनुष्य कलियुगमा छन्। सबैले भन्छन् कलियुग हैन, तर हामी कहाँ छौँ? सङ्गम युगमा। त्यसैले बाबा भन्नुभयो यी अनुभवका कुरा हुन्। उन बुद्धिले भन्छ हामी अब कलियुगबाट निस्किएर आएका छौँ कि छैन? कलियुगबाट निस्किएर आएका छौँ भन्नुहुन्छ बाबाले हैन। त्यसैले बाबा आउनु भएको छ, यो पुरानो दुनियाँ नै बदलिन्छ हैन। बाबा आउनु भएको छ त यो पुरानो दुनियाँ नै बदलिन्छ। यो तिम्रो बुद्धिमा छ, अरू कसैले जान्दैनन् हैन। यो पुरानो दुनियाँ परिवर्तन हुन्छ भन्ने कुरा पनि कसैलाई थाहा छैन हैन। यो कलियुग हो, यो कलियुगको विनाश हुन्छ हैन। अन्तिम समय चलिरहेको छ भन्ने कुरा कसैलाई थाहा छैन। त्यसैले बाबा भन्नुभयो म आएको छु नै त दुनियाँ परिवर्तन जरुर हुन्छ। रहन त एउटै घरमा रहन्छन्, एउटै परिवारका हुन्, तिनीहरूमा पनि पिताले भन्छन् म सङ्गम योगी हुँ, बच्चाले भन्छ होइन म कलियोगी हुँ। एउटै घरमा पनि बाबा भन्नुहुन्छ यस्तो हुन्छ हैन। कोही बाबाको बच्चा बनेको छ, परिवारमा एकजना दुईजना बाबाको बच्चा बनेको छ भने बाबाको बच्चाले के भन्छ? म त सङ्गम योगी हुँ। बाँकी अरूले के भन्छन्? आफूलाई कलियोगी नै सम्झिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ आश्चर्य छ नि, बच्चाहरूले जानेका छन् हाम्रो पढाइ पुरा भएपछि विनाश हुन्छ। बाबा भन्नुभयो हैन, हाम्रो पढाइ पुरा भएपछि विनाश हुन्छ। विनाश हुन आवश्यक पनि छ कि छैन? हैन, सधैँ यस्तै भएर त भएन हैन, परिवर्तन त हुनै पर्यो। त्यही भएर बाबा भन्नुहुन्छ विनाश हुन पनि के छ? आवश्यक छ। तिमीहरूमा पनि कसैले जानेका छन् यदि यो दुनियाँ विनाश हुनु छ भन्ने जानेका भए नयाँ दुनियाँको लागि तयारीमा लाग्थे हैन। त अझै पनि बाबा भन्नुहुन्छ तिमीहरूमा पनि कसैले यो कुरालाई जानेका छन् त बाबाको बच्चाहरू कतिपयलाई अझ यो कुराको निश्चय छैन कि दुनियाँ परिवर्तन हुँदैछ हैन, विनाश हुन्छ भनेर हैन। यदि यो कुरामा बाबा र ड्रामाको बारेमा यदि सम्पूर्ण रूपमा निश्चय हुन्थ्यो भने कमसेकम नयाँ दुनियाँमा जानको लागि तयारी त गर्थे नि भन्नुहुन्छ बाबाले हैन। बाबाको बच्चा त बनेका छन् तर तयारी गर्नुपर्ने कुरामा तयारी गर्न सकिरहेका छैनन्। त्यसैले बाबा भन्नुहुन्छ हामी बच्चाहरूमा पनि के छौँ त? नम्बरवार छौँ। ब्यागेज तयारी गर्थे, बाँकी थोरै समय छ, बाबाको त बनाऊ। कति समय छ? थोरै समय छ, बाबाको त बनाऊ। अनिकाल हुँदा पनि पहिला बाबा र फेरि बच्चा। जस्तो सुकै परिस्थितिमा पनि पहिलाको बाबा अनि त्यसपछि बच्चा। बाबा भन्नुहुन्छ अनिकाल हुँदा पनि पहिला बाबा र फेरि बच्चा। यो त बाबाको भण्डारा हो, तिमीले शिव बाबाको भण्डाराबाट खान्छौ। कसको भण्डारा? बाबाको भण्डारा। हामीले बाबाको भण्डाराबाट नै खान्छौ। ब्राह्मणले भोजन बनाउँछन्, त्यसैले ब्रह्म भोजन भनिन्छ। तिमीले शिव बाबाको भण्डाराबाट खान्छौ। जो पवित्र ब्राह्मण छन् यादमा रहेर बनाउँछन्। ब्राह्मण शिवाय शिव बाबाको यादमा कोही रहन सक्दैनन् भन्नुभयो बाबाले हैन। किनकि बाबाको बच्चाहरूलाई नै थाहा छ कि बाबाको याद कसरी गर्ने, बाबा को हुनुहुन्छ, बाबाको कर्तव्य के हो हैन, कहाँ रहनुहुन्छ त के गर्नुहुन्छ तब त याद गर्छन्। त बाँकी अरू कसैलाई यो कुरा थाहा छैन त कसरी याद रहन सक्छन्। त्यही भएर बाबाले भन्नुभयो ब्राह्मण शिवाय शिव बाबाको यादमा कोही रहन सक्दैनन्। ती ब्राह्मण कहाँ शिव बाबाको यादमा रहन्छन् र? दुनियाँका दिशमानी ब्राह्मणहरू कहाँ बाबाको यादमा रहन सक्छन् र हैन। बिचाराहरूलाई बाबाको याद कसरी गर्ने, बाबाको पहिलो परिचय नै उनीहरूलाई थाहा छैन। शिव बाबाको भण्डारा यो हो जहाँ ब्राह्मणले भोजन बनाउँछन्, ब्राह्मण योगमा रहन्छन्, पवित्र त छन् नै, बाँकी छ योगको कुरा। त बाबाले भन्नुहुन्छ विशेष के हुनुपर्छ? योग हैन, बाबाको याद नै हुनुपर्छ। जति हामी यादको यात्रामा मेहनत गर्छौँ त्यति नै हामी शक्तिशाली बन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ यसैमा मेहनत लाग्छ, गफले चल्न सक्दैन। बाबाको यादमा नै के छ त? मेहनत छ हैन, यसैमा नै मेहनत लाग्छ, बाँकी अरू कुनै गफले यहाँ चल्दैन भन्नुहुन्छ बाबाले हैन। ज्ञानको कुरा मात्रै गरेर पनि भएन, त साथमा के चाहियो?
याद पनि चाहियो, योग पनि चाहियो। यस्तो कसैले भन्न सक्दैन म सम्पूर्ण योगमा छु वा 80% योगमा छु। सक्छ? हामी मध्ये पनि कसैले भन्न सक्छौँ? सक्दैन। त बाबा भन्नुहुन्छ यस्तो कसैले पनि भन्न सक्दैन म सम्पूर्ण योगमा छु वा 80% योगमा छु। कसैले पनि भन्न सक्दैन भन्नुभयो। ज्ञान पनि हुनुपर्छ। तिमी बच्चाहरूमा योगी उनीहरू हुन् जसले आफ्नो दृष्टिको द्वारा नै कसैलाई शान्त गरिदिन्छ। बाबाले कसलाई भन्नुभयो योगी? जसले आफ्नो दृष्टिको द्वारा कसैलाई शान्त गरिदिन्छन्। यो पनि त ताकत हो कि होइन? अनि एउटा दृष्टिको द्वारा कुनै पनि आत्मालाई शान्त गर्नु भनेको त्यो पनि त एउटा शक्ति हो नि। त्यसैले बाबा हुनुहुन्छ यो शक्तिलाई प्राप्त गर्नको लागि पनि हामी के गर्नु पर्यो? विशेष योगी बन्नु पर्यो हैन? योगमा ध्यान दिनु पर्यो। एकदम सन्नाटा हुन्छ। जब तिमी अशरीरी बन्छौ फेरि बाबाको यादमा रहन्छौ भने नै सच्चा याद हो हैन? अशरीरी बनेर एक बाबाको यादमा रहन्छौ भने यो नै के हो त? सच्चा याद हो। यस्तो अभ्यास गर्नु छ। जसरी तिमी यहाँ यादमा बस्छौ यो अभ्यास गराइन्छ फेरि पनि सबै यादमा रहँदैनन्। बाबा भन्नुहुन्छ कतिपयको बुद्धि के हुन्छ? बाहिर भट्किरहेको हुन्छ हैन? जो बाबाको यादमा रहनु पर्ने हो त्यो यादमा रहँदैनन्। बुद्धि कहाँ कहाँ भागिरहन्छ। त्यसले फेरि नोक्सान गरिदिन्छ। फाइदा रहेछ त? छैन हैन? त बाबाको यादमा रहनाले फाइदा छ, त बुद्धि भट्कनाले के छ? घाटा छ। त बाबा भन्नुहुन्छ त्यसले नोक्सान गरिदिन्छ। यहाँ सन्दलीमा उनीहरूलाई बसाउनु पर्छ जसले सम्झ्युन् म ड्रिल टिचर हो। बाबा भन्नुभयो बाबाको यादमा सामुन्ने बसेका छौ बुद्धि योग अन्त नजाओस् हैन? त बाबाको यादमा जब हामी सम्मुख बसेका छौं, बाबाको साथमा बसेका छौं भने त बुद्धि योग पनि कोसँग हुनुपर्छ? एक बाबासँग नै हुनुपर्छ। यदि यहाँ बसेर पनि बुद्धि बाहिर भट्किन्छ भने त्यसले के गर्छ? धेरै नोक्सान गर्छ हैन? धेरै घाटा पर्छ। त्यसैले बाबा भन्नुभयो बुद्धि योग अन्त नजाओस्। सन्नाटा हुन्छ। तिमी अशरीरी बन्छौ बाबाको यादमा रहन्छौ। यो हो सच्चा याद। सन्यासी पनि शान्तिमा बस्छन्। उनीहरू कसको यादमा रहन्छन्? सन्यासीहरू पनि शान्तिमा रहन्छन् त उनीहरू कसको यादमा रहन्छन्? त्यो कुनै वास्तविक याद होइन हैन? किनकि उनीहरूले बाबालाई जानेकै छैनन् त बाबाको यादमा रहनै सक्दैनन् त हैन? त स्वयं आफ्नो पितालाई चिनेका छैनन् त यादै गर्दैनन् त कसरी वास्तविक याद हुन सक्छ हैन? त उनीहरूले पनि के गर्छन्? अनेक इष्टदेवहरूलाई याद गर्छन्। कसैलाई बाबा भन्नुहुन्छ कसैलाई फाइदा दिन सक्दैन। उनीहरूले सृष्टिलाई शान्त गर्न सक्दैन। वास्तविकता नै नभएपछि त कसरी गर्न सक्छन्? बाबालाई चिन्दै चिनेका छैनन्, ब्रह्मालाई नै भगवान सम्झिरहन्छन् हैन? त बाबालाई जानेकै छैनन् त ब्रह्मालाई नै के सम्झिन्छन्? भगवान सम्झिन्छन् हैन? त त्यो त होइन। अहिले तिमीलाई श्रीमत मिलेको छ, म एक्लै याद गर। तिमीलाई थाहा छ हामीले 84 जन्म लिन्छौं। हर जन्ममा थोरै थोरै कला कम हुँदै जान्छ। जसरी चन्द्रमाको कला कम हुँदै जान्छ, कम हुँदै जान्छ। देखेर कहाँ थाहा हुन्छ र? अहिले कोही पनि सम्पूर्ण बनेका छैनन् हैन? चन्द्रमाको पनि के हुन्छ? दिन प्रतिदिन बिस्तारै कला घट्दै जान्छ हैन? तर बाबा भन्नुहुन्छ त्यसलाई देखेर त कहाँ थाहा हुन्छ र कसरी घटेको छ भन्ने कुरा हैन? त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ अहिले पनि बाबाका बच्चाहरू कोही सम्पूर्ण बनेका छैनन् हैन? पछि गएर तिमीलाई साक्षात्कार हुन्छ। आत्मा कति सानो छ त्यसको पनि साक्षात्कार हुन सक्छ हैन? आत्मा कति सूक्ष्म छ त भन्ने कुराको साक्षात्कार पनि बाबा भन्नुहुन्छ तिमीलाई पछि गएर हुन सक्छ। नत्र त बच्चीहरूले कसरी बताऊ? यसमा प्रकाश कम छ, यसमा बढी छ। बाबा भन्नुभयो दिव्य दृष्टिद्वारा नै आत्मालाई देखिन्छ। यो पनि सबै ड्रामामा निश्चित छ। मेरो हातमा केही पनि छैन। बाबाले भन्नुभयो
हैन। यो सबै कुरा के छ, ड्रामामा निश्चित छ। त बाबा भन्नुहुन्छ मेरो हातमा केही पनि छैन, ड्रामाले मद्वारा गराउँछ, यो सबै ड्रामा अनुसार चलिरहन्छ। बाबा पनि ड्रामाको बन्धनमा बाँधिनु भएको छ हैन। त्यसैले यो सबै कुरा ड्रामा अनुसार नै चलिरहन्छ। भोग आदि यो सबै ड्रामामा निश्चित छ। सेकेन्ड बाई सेकेन्ड नाटक हुन्छ हैन। हरेक कुरा के छ, ड्रामामा एकदम फिक्स छ। त बाबा भन्नुहुन्छ सेकेन्ड बाई सेकेन्ड यो नाटक चलिरहन्छ हैन, यो भइरहन्छ। त बाबा भन्नुहुन्छ यसलाई कसैले पनि मेट्न सक्दैन हैन। बाबा भन्नुहुन्छ ड्रामाले पनि मद्वारा नै गराउँछ। अरु शान्ति। बाबा भन्नुहुन्छ यो सबै के हो त, नाटक सेकेन्ड बाई सेकेन्ड चल्छ। त अहिले बाबाले शिक्षा दिनुहुन्छ कि पावन कसरी बन्नु छ। बाबालाई याद गर्नु छ, कति सानो आत्मा छ जो पतित बनेको छ, फेरि पावन बन्नु छ। अद्भुत कुरा छ नि। बाबा भन्नुहुन्छ बाबाबाट तिमीहरू सबै कुदरती कुरा सुन्छौ,
सबैभन्दा कुदरती कुरा हो आत्मा र परमात्माको, हैन? त आत्मा र परमात्माको लीला कति अचम्मको छ। त यो दुनियाँमा कसैले पनि जान्दैन। त बाबा भन्नुहुन्छ यो कसैले जान्दैन, ऋषि मुनि आदि कसैले पनि जानेका छैनन्। यति सानो आत्मा नै पत्थर बुद्धि फेरि पारस बुद्धि बन्छ। आत्मा यति सूक्ष्म छ, हैन, जसलाई स्थूल आँखाले देख्न सकिँदैन। तर पनि बाबा भन्नुहुन्छ यो नै के बन्छ, पारस बुद्धि पनि बन्छ, पत्थर बुद्धि पनि बन्छ। बुद्धिमा यही चिन्तन चलिरहोस्, हामी आत्मा पत्थर बुद्धि बनेका थियौं, अब फेरि बाबालाई याद गरेर पारस बुद्धि बनिरहेका छौं। बाबा भन्नुभयो बुद्धिमा हामीले यो कुरालाई याद गर्नु पर्यो। पहिला के थियौं, पत्थर बुद्धि थियौं, त अहिले बाबाको यादद्वारा हामी पारस बुद्धि बनिरहेका छौं। त यो कुरालाई याद राख भन्नुहुन्छ बाबा। लौकिक रीतिले पनि बाबा पनि फेरि टिचर र गुरु पनि मिल्छन्। यहाँ त एकै बिन्दु बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र गुरु पनि हुनुहुन्छ, हैन? लौकिकमा पनि के हुन्छ, पिता अलग हुन्छ, टिचर अलग हुन्छ, त फेरि गुरु अलग हुन्छ, हैन? तर यहाँ बाबा एउटै हुनुहुन्छ। त बाबा एक भएर पनि, त बिन्दु रूपमा भएर पनि बाबाले तिनटै कर्तव्य निभाउनुहुन्छ। पिताको रूपमा पालना पनि दिनुहुन्छ, टिचरको रूपमा पढाइ पनि पढाउनुहुन्छ र सद्गुरुको रूपमा सद्मार्ग सद्गति पनि दिनुहुन्छ, हैन? सारा कल्प देहधारीलाई याद गर्यौ, अब बाबा भन्नुहुन्छ म एकलाई याद गर। तिम्रो बुद्धिलाई कति महीन बनाउनुहुन्छ। विश्वको मालिक बन्नु यो कुनै कम कुरा कहाँ हो र? विश्वको मालिक बन्नु यो कुनै कम कुरा कहाँ हो र भन्नुहुन्छ बाबाले, हैन? त्यसमा त मेहनत पनि त्यति नै छ, हैन? त्यति नै पुरुषार्थ गर्नुपर्छ। साधारण पुरुषार्थले त हामी विश्वको मालिक त बन्दैन, हैन? त्यही भएर बाबा भन्नुहुन्छ यो पनि कसैले विचार गर्दैनन्। यी लक्ष्मी नारायण सत्युका मालिक कसरी बने, तिमीले पनि नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। नयाँ कसैले यी कुरालाई बुझ्न सक्दैनन्। पहिला मोटो रूपमा सम्झिएर फेरि महीन रूपमा सम्झाइन्छ। त बाबा हुन्छ पहिला मोटो रूपमा सम्झाएर र फेरि महीन रूपमा सम्झाइन्छ। बाबा हुनुहुन्छ बिन्दु, उनीहरूले फेरि यति ठुला ठुला लिङ्गका रूपमा बनाइदिन्छन्। मनुष्यका पनि यति धेरै ठुला ठुला चित्र बनाउँछन्, तर यति ठुला हुँदैनन् भन्नुभयो, हैन? बाबा त सूक्ष्म बिन्दु हुनुहुन्छ, तर पनि बाबाको चित्र हेर्नुहोस् कति ठुल्ठुला बनाएका छन् भक्ति मार्गमा, हैन? र बाबाको चित्र मात्रै नभएर बच्चाहरूको चित्र पनि के गर्छन्, ठुल्ठुला बनाउँछन्। त बाबा भन्नुहुन्छ मनुष्यका चित्रहरू पनि ठुला बनाउँछन्, किनकि मनुष्य त यति ठुला त हुँदैनन् भन्नुहुन्छ बाबा। मनुष्यका शरीर त यस्तै हुन्छन्। भक्ति मार्गमा बसेर के बनाएका छन्, हैन? त भक्ति मार्गमा त के बनाएका छन्। मनुष्य कति अल्मलिएका छन्। बाबा भन्नुहुन्छ जे बित्यो त्यो फेरि हुन्छ, हैन? कति मनुष्य आत्माहरू अहिले पनि के गरिरहेका छन्, अल्मलिरहेका छन्। यो सबै के हो त ड्रामा हो। बाबा भन्नुहुन्छ यो जे भएको छ यो सबै फेरि पनि हुन्छ, हैन? अहिले भक्ति मार्गमा जति जे सामग्रीहरू बनाएका छन् ती फेरि पनि बन्छन्, हैन? अहिले तिमी बाबाको श्रीमतमा चल। त अहिले बाबा भन्नुहुन्छ तिमी बाबाको श्रीमतमा चल। यिनलाई पनि बाबाले श्रीमत दिनुभएको छ। साक्षात्कार गराउनु भयो नि म तिमीलाई बादशाही दिन्छु। कसलाई? ब्रह्मा बाबालाई। त बाबाले भन्नुहुन्छ अब यस सेवामा लाग, आफ्नो वर्षा लिने पुरुषार्थ गर, यी सबै छोडिदेऊ, हैन? बाबाले जब शिव बाबाले ब्रह्मा बाबालाई तब सबै कुराको साक्षात्कार गराउनु भयो, सबै कुरा बताउनु भयो, हैन? यी पनि निमित्त बने, हैन? तब त बाबाको श्रीमतलाई के गर्नुभयो, ब्रह्मा बाबाले पालन गर्नुभयो। यो सबै त यस्तो निमित्त बन्दैनन्। बाबा भन्नुहुन्छ सबै त यसरी जसरी ब्रह्मा बाबा एक सेकेन्डमा आफ्नो सम्पूर्ण सबै कुरा के गर्नुभयो, बाबालाई स्वाहा गर्नुभयो, हैन? त यसरी निमित्त त बाबा भन्नुहुन्छ सबै बन्दैनन्, हैन? जसलाई नशा चढ्यो उनीहरू आएर बसे, हामीलाई त राजै मिल्छ। फेरि यो पैसाले के गर्छ? त्यसैले अब बाबाले बच्चाहरूलाई पुरुषार्थ गराउनुहुन्छ। राजधानी स्थापना भइरहेको छ। भन्छन् पनि म लक्ष्मी नारायण भन्दा कम भन्दैन,
बाबाले सबै बच्चाहरूले के गराउनु भएको छ, पढाइरहनु भएको छ। हामी सबै बच्चाहरूको लागि यस्तो राजधानी बाबाले स्थापना गरिरहनु भएको छ र त्यसमा पनि बच्चाहरूले भन्छन् कि म पनि लक्ष्मी नारायण भन्दा त कम बन्दिनँ। हामी सबैको लक्ष्य के छ? लक्ष्मी नारायण बन्ने। बाबा भन्नुहुन्छ अब केवल भनेर मात्रै भएन, त बाबा भन्छ श्रीमतमा चलेर देखाऊ, हैन? जब बाबाको सम्पूर्ण रूपमा जब हामी श्रीमतमा चल्छौँ, बाबाको हर एक आज्ञालाई जब हामी पालन गर्छौँ भने तब नै बल्ल हामी त्यो बन्न सक्छौँ। बाँकी यतिकै म ऊ भन्दा कम त बन्दिनँ भन्दैमा त हामी बन्न त सक्दैन। त्यही भएर बाबा भन्छ श्रीमतमा चलेर देखाऊ, आनाकानी नगर। बाबा भन्नुभयो। बाबाले कहाँ भन्नुभएको छ र बाल बच्चाहरूको के होला भन्नुभएको छ, हैन? त्यस्तै बाबा भन्नुहुन्छ एक्सिडेन्टमा अचानक कोही मर्यो भने कोही भोगिरहन्छ र? एउटा न एउटा त भन्छ, हैन? एउटा उसले आफ्नो लागि कार्य त गरिहाल्छ। कोही न कोही मित्र सम्बन्धी आदिले खाना त दिन्छन् नि, दिन्छन् कि दिँदैन, हैन? त्यसैले बाबा भन्नुहुन्छ बस मेरो श्रीमतमा चल, हैन? मेरो आज्ञालाई पालन गर। बाँकी यसको पछाडि के होला, कसो होला, मैले यस्तो गर्दाखेरि मलाई परिवारले केही भन्छ कि, मेरो बालबच्चाले केही भन्छ कि, यिनीहरूको यस्तो हुन्छ कि उस्तो हुन्छ कि, कुनै पनि कुरा नसोच भन्नुहुन्छ बाबाले। बस एक बाबाको श्रीमत, हैन? बाबाको आज्ञालाई पालन गर। त्यही बाबा भन्नुहुन्छ बाबाले कहाँ भन्नुभएको छ र बाल बच्चाहरूको के होला? एक्सिडेन्टमा अचानक कोही मर्छ भने कोही भोकै रहन्छ र? कोही न कोही मित्र सम्बन्धी आदिले खाना दिन्छन्। यहाँ हेर बाबा पुरानो झुपडीमा रहनुहुन्छ। त बाबा कस्तो झुपडीमा रहनुहुन्छ? पुरानो झुपडीमा रहनुहुन्छ। तिमी बच्चाहरू आएर महलमा रहन्छौ। बाबा झुपडीमा बसेर बच्चाहरूलाई कहाँ राख्नु भएको छ? महलमा राख्नु भएको छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू राम्ररी बस, खाऊ पिउ। बाबाले कति प्यारले भन्नुभएको छ, प्यारा बच्चाहरू राम्ररी बस, हैन? बस, खाऊ पिउ। केही पनि लिएर आएका छैनन् भने पनि उनीहरूलाई सबै कुरा मिल्छ, हैन? यदि कसैले केही नलिकन यतिकै बाबाको घरमा आउँछ भने पनि उसलाई बाबाको द्वारा सबै मिल्छ, हैन? किनकि बाबाको भण्डारा के छ? भरपुर छ, हैन? त्यही भएर बाबाले भन्नुभयो यी बाबा भन्दा पनि राम्रोसँग रहन्छन्। शिव बाबा भन्नुहुन्छ म त हुनै रम्ता योगी। बाबा भन्नुभयो कसैको पनि कल्याण गर्न जान सक्छु। जो ज्ञानी बच्चा छन् उनीहरू कहिले साक्षात्कार आदिको कुरामा खुसी हुँदैनन्। ज्ञानी बच्चाहरू कहिले पनि साक्षात्कारको कुरामा खुसी हुँदैनन्, हैन? त योग सिवाय अरू केही पनि छैन। यी साक्षात्कारको कुरामा खुसी हुनु छैन। जति साक्षात्कार भए पनि त वास्तवमा के हो त? योग नै हो। यदि योग छैन भने साक्षात्कारले मात्रै हामीलाई केही प्राप्ति हुनेवाला छैन। बस एकछिनको लागि खुसी मात्रै हो, हैन? त पछि फेरि आफ्नो भविष्यको लागि त त्यसबाट केही मिल्दैन, हैन? र आफ्नो भविष्यको लागि जम्मा गर्नको लागि त बाबाको यादमा नै रहनु पर्यो। त्यसैले बाबा भन्नुभयो ज्ञानी बच्चाहरू कहिल्यै पनि साक्षात्कारको कुरामा खुसी पनि हुँदैनन् र साक्षात्कारको आश पनि राख्दैनन्। अच्छा, मीठे मीठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा योगको यस्तो स्थिति बनाउनु छ योगको यस्तो स्थिति बनाउनु छ जसले दृष्टिद्वारा नै सबैलाई शान्त गरिदियोस्। सबैलाई शान्त गरिदियोस्। एकदम सन्नाटा होस्।
एकदम सन्नाटा होस्, यसको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ। यसको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ। बाबाले पहिला पोइन्टमा भन्नुभयो, योगको यस्तो स्थिति बनाउनु छ जसले दृष्टिद्वारा नै सबैलाई शान्त गरिदियोस्। एकदम सन्नाटा होस्, यसको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ। दूसरा पोइन्ट, ज्ञानको सच्चा नशामा रहनको लागि ज्ञानको सच्चा नशामा रहनको लागि याद रहोस्। के याद गर्ने भन्नुभयो बाबाले? आफूलाई यादमा बाबा भन्नुहुन्छ, ज्ञानको सच्चा नशामा रहनको लागि याद रहोस्, हामी संगम योगी हौ। हामी संगम योगी हौ। अब यो पुरानो दुनिया परिवर्तन हुन्छ। अब यो पुरानो दुनिया परिवर्तन हुन्छ। हामी आफ्नो घर गइरहेका छौं। हामी आफ्नो घर गइरहेका छौं। श्रीमतमा सदा चलिरहनु छ। श्रीमतमा सदा चलिरहनु छ। आनाकानी गर्नु छैन। बाबुको श्रीमतमा चल्नको लागि बाबुले के भन्नुभयो? आनाकानी नगर, हैन? आनाकानी गर्नु हुँदैन। अच्छा, बाबुले दूसरा पोइन्टमा भन्नुभयो, ज्ञानको सच्चा नशामा रहनको लागि याद रहोस्, हामी संगम योगी हौ। अब यो पुरानो दुनिया परिवर्तन हुन्छ। हामी आफ्नो घर गइरहेका छौं। श्रीमतमा सदा चलिरहनु छ। आनाकानी गर्नु हुँदैन। वरदान छ आजको, लक्ष्य अनुसार लक्षणको सन्तुलन राख्ने, लक्ष्य अनुसार लक्षणको सन्तुलन राख्ने कलाद्वारा चढ्ती कलाको अनुभव गर्ने, चढ्ती कलाको अनुभव गर्ने बाबा समान सम्पन्न भव। बाबा समान सम्पन्न भव। बाबाले वरदान दिनुभयो, लक्ष्य अनुसार लक्षणको सन्तुलन राख्ने, हैन? भनिन्छ नि, लक्ष्य प्राप्त गर्नको लागि के चाहिन्छ? लक्षण चाहिन्छ, हैन? त्यसैले लक्ष्य अनुसारको लक्षणको सन्तुलन राख्ने कलाद्वारा चढ्ती कलाको अनुभव गर्ने बाबा समान सम्पन्न भव भनेर बाबाले वरदान दिनुभयो। विस्तारमा छ, बच्चाहरूमा विश्व कल्याणको कामना पनि छ। विश्व कल्याणको कामना पनि छ। साथै बाबा समान बन्ने
साथै बाबा समान बन्ने श्रेष्ठ इच्छा पनि छ। बाबा समान बन्ने श्रेष्ठ इच्छा पनि छ, तर लक्ष्य अनुसार जुन लक्षण स्वयं अनि सबैलाई देखिनु पर्ने हो, त्यसमा अन्तर छ। त्यसैले सन्तुलन गर्ने कलालाई अब चढ्ती कलामा ल्याएर त्यो अन्तरलाई मेटाऊ। संकल्प छ, तर दृढता सम्पन्न संकल्प भयो भने बाबा समान सम्पन्न बन्ने वरदान प्राप्त हुन्छ। अहिले जुन स्वदर्शन र परदर्शन दुवै चक्र घुम्छन्, जुन व्यर्थ कुराहरूको त्रिकालदर्शी बन्न पुग्छौ, त्यसलाई परिवर्तन गरेर स्वचिन्तक स्वदर्शन चक्रधारी बना। बाबाले विस्तारमा भन्नुभयो, बच्चाहरूमा विश्व कल्याणको कामना पनि छ, साथै बाबा समान बन्ने श्रेष्ठ इच्छा पनि छ, तर लक्ष्य अनुसार जुन लक्षण स्वयं अनि सबैलाई देखिनु पर्ने हो, त्यसमा अन्तर छ। लक्ष्य त छ, तर लक्षणमा के छ? फरक छ। बाबा भन्नुहुन्छ, त्यसैले सन्तुलन गर्ने कलालाई अब चढ्ती कलामा ल्याएर त्यो अन्तरलाई मेटाऊ। हैन, त्यसैले बाबा भन्नुभयो, सन्तुलन राख्ने कलालाई चढ्ती कलामा ल्याएर त्यो अन्तरलाई मेटाऊ। हैन, लक्षण र लक्ष्यको साथसाथमा लक्षण पनि होस्। हैन, तब बल्ल त्यो अवस्थालाई प्राप्ति गर्न सक्छौ र यो अन्तर पनि मेटिन्छ। संकल्प छ, तर दृढता सम्पन्न संकल्प भयो भने बाबा समान सम्पन्न बन्ने वरदान प्राप्त हुन्छ। केवल हामी संकल्प त गर्छौं,
तर संकल्पमा पनि के हुन पर्यो, दृढता हुन पर्यो हैन। तर यस्तो खालको संकल्प भयो भने मात्रै बाबा भन्नुहुन्छ बाबा समान सम्पन्न भन्ने वरदान प्राप्त हुन्छ। अहिले जुन स्वदर्शन र परदर्शन दुवै चक्र घुम्छन्, अहिले के छ, कुन कुन चक्र घुम्छन्, त कहिले स्वदर्शन चक्र घुम्छ त कहिले फेरि परदर्शन, यी दुवै चक्र घुम्छन्। जुन व्यर्थ कुराहरूको त्रिकालदर्शी बन्न पुग्छ हैन, स्वदर्शन र परदर्शन यी दुवै चक्र घुम्नुको कारणले गर्दा त बाबा भन्नुहुन्छ तिमी कहिले फेरि के गर्छौ, व्यर्थ कुराहरूको त्रिकालदर्शी बन्न पुग्छौ। त्यसलाई परिवर्तन गरेर स्वचिन्तक स्वदर्शन चक्रधारी बना हैन। अब त्यसलाई परिवर्तन गर, यसलाई परिवर्तन गरेर स्वचिन्तक स्वदर्शन चक्रधारी बना भन्नुभयो बाबाले। स्लोगन छ, सेवाको भाग्य प्राप्त हुनु नै, सेवाको भाग्य प्राप्त हुनु नै सबैभन्दा ठुलो भाग्य हो। सेवाको भाग्य प्राप्त हुनु नै सबैभन्दा ठुलो भाग्य हो। बाबाले स्लोगनमा भन्नुभयो सेवाको भाग्य प्राप्त हुनु पनि के रहेछ, ठुलो भाग्य रहेछ हैन। यही भाग्यबाट नै हामीलाई के मिल्छ, पदम घोडा मिल्छ, जन्म जन्मको भाग्य बन्छ। अच्छा, ओम शान्ति। बाबाले सारमा के भन्नुभयो, बाबाले सारमा भन्नुभयो मीठे बच्चे सदा यसै नशामा रहने गर, हामी संगम योगी ब्राह्मण हौ। हामीलाई थाहा छ जुन बाबालाई सबैले पुकार्छन् उहाँ हाम्रो सम्मुख हुनुहुन्छ। प्रश्न, जुन बच्चाहरूको बुद्धि योग ठिक छ उनीहरूलाई कुन चाहिँ साक्षात्कार भइरहन्छ? कहाँको साक्षात्कार? सत्य। उत्तरमा बाबा भन्नुभयो सतयुगी नयाँ राजधानीमा के हुन्छ, कसरी हामीले स्कुलमा पढ्छौँ फेरि राज्य चलाउँछौँ, यो सबै साक्षात्कार जति जति नजदिक आउँदै जान्छ भइरहन्छ। जसको बुद्धियोग ठिक छ, जसले आफ्नो शान्तिधाम र सुखधामलाई याद गर्छन्, घर धन्दा गर्दा पनि एकै बाबाको यादमा रहन्छन्, उनीहरूलाई नै यो सबै साक्षात्कार हुन्छ भन्नुभयो बाबाले। सबैलाई फेरि हुन सक्दैन। ओम शान्ति। शिव बाबा को याद कर, जी भर उसको प्यार कर, सांसों को आबाद कर ले मेरे मना। शिव बाबा को याद कर, जी भर उसको प्यार कर, सांसों को आबाद कर ले मेरे मना। सांसों को आबाद कर ले मेरे मना।
जुदा कब न होना, अब ना इंतजार कर, बैठना हिम्मत हार कर, प्रभु का तू दीदार कर ले मेरे मना। शिव बाबा को याद कर, जी भर उसको प्यार कर, सांसों को आबाद कर ले मेरे मना। सांसों को आबाद कर ले मेरे मना। सा नि सा गा, सा गा मा पा सा नि दा पा दा मा गा, सा मा रे नि दा, दा नि रे सा नि, मा पा नि सा, गा मा पा। यादों की लहरों में जो लहराए, एक अलौकिक सुख वो पाए। शूली को कांटा कर दे, कांटे को जूही, पर्वत को राई कर दे, राई को रूही। दिल ही दिल में बात कर, मन में मुलाकात कर, खुद को तू आजाद कर ले मेरे मना। शिव बाबा को याद कर, जी भर उसको प्यार कर,